गृहमन्त्री रवि लामिछाने गत पुसको अन्तिम साता चितवन जाँदा बसमा उभिएर यात्रा गरेको विषयले खुबै चर्चा पायो। विमानभित्र भिआइपी कक्ष प्रयोग गरेका उनी मात्र 2 मिनट बस चढेका थिए। बसमा उभिँदै गर्दा उनको ब्याग सुरक्षाकर्मीको हातमा थियो। सुरक्षाकर्मी उनी सँगै उभिएका थिए तर सिट खाली नै थियो। गृह मन्त्रालय सम्हालेको तेस्रो दिनमा त्रिपुरेश्वर स्थित राहदानी विभाग पुगेर उनले पासपोर्ट वितरणमा देखिएको लाइन हटाउन निर्देशन दिए, जुन उनको आफ्नो क्षेत्राधिकारभन्दा बाहिरको विभाग थियो। राहदानी वितरणको विषय परराष्ट्र मन्त्रालय मातहत भए पनि लामिछाने चर्चा कमाउनकै लागि सक्रिय देखिए। त्यस्तै कार्यविधि विपरीत खटिएका सुरक्षाकर्मीहरूलाई फिर्ता गर्ने उनको अर्को निर्णय एक साता पनि टिक्न सकेन। यता गएको बिहिबार वीर अस्पतालको ल्याब उद्घाटनमा अर्को रोचक दृश्य देखियो। अस्पतालले ल्याब उद्घाटनका लागि स्वास्थ्य मन्त्री पदम गिरी र राज्य मन्त्री डाक्टर तोसिमा कार्कीलाई बोलाएको थियो। मन्त्री र राज्य मन्त्रीले 2 अलग अलग रिबन एकैपटक काटे। वरियताको ख्याल नै नगरी राज्य मन्त्रीले मन्त्रीसँगै उभिएर यसरी उद्घाटन गरेको आजसम्म देखिएको थिएन। तर मन्त्री गिरी र राज्य मन्त्री कार्कीले तल र माथि राखेको रिबन काटेका थिए। यसले राज्य मन्त्री डाक्टर कार्कीलाई आलोचित बनायो। यही बीचमा उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ पनि नियमित अनुगमनमा देखिए। मन्त्री भएपछि पहिलोपटक यातायात कार्यालयको छड्केमा पुगेका मन्त्री श्रेष्ठले उपत्यकाका सडकको खाल्टा पूर्न 15 दिन र देशभरिका खाल्टा पूर्न 1 महिनाको समय दिए। तर आजसम्म पनि सडकको अवस्था जिउको त्यौँ छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती पनि मन्त्रालयको जिम्मेवारी सम्हालेको 7 दिन पुग्दा नपुग्दै अनुगमन र निर्देशनमै केन्द्रित भए। माघ 3 गते मन्त्रीमा नियुक्त भएका किराँती 5 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमनमा पुगे। यो अनुगमन पनि मिडियाबाजीमै सीमित भयो। त्यस्तै कुन जहाज कति बजे कहाँ डिले भयो भन्ने सम्मको रिपोर्ट आफूलाई हरेक दिन बुझाउन निगम पदाधिकारीलाई मन्त्री किराँतीले निर्देशन दिएर फर्किए। यो बीचमा भए जति सबै मन्त्रालय आफै मातहत राखेका प्रधानमन्त्री दाहालको समय पनि यस्तै निर्देशन र बधाई थापेरै बित्यो। प्रचलित कानून र विगतका नीतिगत निर्णय नसच्याई विदेशबाट फर्किँदा 1 भन्दा बढी मोबाइल ल्याउँदा भन्सार तिर्नुपर्ने व्यवस्था खारेजीको निर्देशन दिएर दाहाल आफै विवादमा परे। कुनै पनि मन्त्रीले कर्मचारी अथवा नागरिकमा विश्वास जाग्ने काम गर्न सकेनन्। हरेक बिहानीले प्रत्येक दिनको सङ्केत गर्छ भन्ने नेपाली भनाइलाई मान्ने हो भने यो 1 महिनाको समीक्षाले सरकारको भविष्य र प्राथमिकता के हुँदैछ भन्ने छर्लङ्ग भएको छ।